हेलो साथीहरु, नमस्ते। म चन्द्र केसी हो, केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। एकदमै सर्ट अनि एकदमै रोचक भिडियोको साथमा हाजिर छु हजुरहरूको माझमा। फेरि यो भिडियो त्यो साथीहरूको लागि हो जसले एउटा सिक्रेट फाइल आफ्नो मोबाइलमा राखेको हुन्छ, कसैले भेट्छ कि भन्ने डर लागेको हुन्छ, अनि तालो ताल तालो ताल मोबाइलमा पासवर्ड लगाएको हुन्छ, बाहिर पासवर्ड, भित्र पासवर्ड, त्योभन्दा भित्र अर्को पासवर्ड, फोनको भित्रको जो एप्लिकेसन छ, बाङ्गो टेढो सोझो तेर्छो, सबै पासवर्डहरू लगाएर चाहिँ कुनै फाइल राखेको हुन्छ। र त्यही पनि कतिपय समयमा त्यो फाइलहरू चाहिँ सेफ रहँदैन। तर म तपाईँहरूलाई आज स्पेसल एउटा सानो छोटो ट्रिक भनिरहेको छु, आइडिया भनिरहेको छु, जसको जस कारणबाट तपाईँले फाइल यसरी राख्न सक्नुहुन्छ कि जुन पासवर्ड बिर्सेपछि तपाईँले आफै पनि खोल्न सक्नुहुन्न एकदमै सेफली र एकदम राम्रो तरिकाले। त्यसको लागि तपाईँले चाहिँ एउटा अनेकौँ एप्लिकेसनहरू पाउनुहुन्छ होला प्ले स्टोरबाट, तर म एकदम सजिलो र मोबाइलमा युजफुल रहेको एप्लिकेसन इएस फाइल म्यानेजर देखाउन गइरहेको छु। यो इएस फाइल म्यानेजरमा तपाईँले एकदम सिम्पल इन्टरफेसमा आफ्नो फाइल एक्सेस गर्न सक्नुहुन्छ भने साथमा तपाईँले कुनै पनि एउटा फाइललाई कसरी सेफ राख्न सक्नुहुन्छ त्यो म तपाईँलाई देखाउन गइरहेको छु। अवश्य पनि भिडियोलाई पुरा हेर्नु होला। भिडियो बहुत सर्ट छ, भिडियो एकदमै सर्ट छ, तपाईँहरूको म धेरै टाइम बिल्कुलै लिन्न। त्यही पनि तपाईँहरूलाई कहीँ कतै अलिकति भए पनि मेरो भिडियो राम्रो लागेमा पक्कै पनि च्यानललाई सरी भिडियोलाई लाइक गरिदिनु होला, अनि च्यानललाई जे गर्ने हो तपाईँहरूको इच्छा हो। बाँकी साथीहरू म देखाउन गइरहेको छु, मान्नुहोस् कि मसँग कुनै यस्तो फाइल छ मलाई जरुरी छ राख्न, तर म डराउँछु कसैले त्यो फाइल नभेटाओस् नदेखाओस्। हामीसँग धेरै त्यस्तो प्राइभेट फाइलहरू हुन्छ जो हामी यस्तो सोच्छौँ कि मभन्दा मलाई चाहिँ चाहियो, तर अरू कसैले थाहा नहोस् मसँग यस्तो फाइल छ भनेर कुनै चिज हामीले लुकाएर राख्न चाहन्छौँ भने सिम्पली तपाईँले के गर्नुपर्छ, आफ्नो मोबाइलको भित्र रहेको फाइलहरूलाई कुनै पनि फाइल र फाइल म्यानेजरमा जानुहोस्। एक्जाम्पलको लागि म चाहिँ तपाईँलाई एउटा फाइल एक्जाम्पलको लागि चाहिँ म एउटा भिडियो नै लिउँछु। भिडियो जस्तो मानव मेरो एउटा भिडियो छ, एउटा या मल्टी सेलेक्ट गरेर धेरै पनि हुनसक्छ, जति पनि म भिडियो छ यसले चाहिँ म चाहन्छु कि यो भिडियो कसैले सो नगरोस्, यस्तो तरिकाले राखौँ कि त्यो कसैले नभेटाओस् त्यो फाइल। अनि त्यसको लागि चाहिँ म सिम्पल कम्प्रेस गर्छु यो भिडियोलाई। कम्प्रेस गर्दाखेरि तपाईँले देख्नुहुन्छ म कम्प्रेस गर्न राखेको छु जिप या 7Z मा, अनि 7Z मा या जिपमा कम्प्रेस गर्छु भने मैले यसमा राख्नुपर्ने हुन्छ एउटा पासवर्ड। पासवर्ड आफ्नो हिसाबले राख्ने हो, जस्तो किसिमले तपाईँले राखे पनि भयो, तर अलि अप्ठ्यारै राख्नु होला, जसको कारणले तपाईँको दिमागभन्दा बाहिर त्यो पासवर्ड नरहोस्, कसैले थाहा नहोस्। म त एउटा एक्जाम्पलको लागि म 000 नै लगाउँछु, कतिवटा धेरै नै भएर म चाहिँ 4 जिरो मात्रै लगाएर ओके गरिरहेको छु। म चाहिँ एउटा एक्जाम्पल देखाउन गइरहेको छु हजुरहरूलाई, मेरो फाइल चाहिँ कम्प्रेस भइरहेको छ। यसको एउटा यो पनि फाइदा हुन्छ कि तपाईँको फाइल चाहिँ घटेर रहन्छ, तपाईँको स्पेसमा जति पनि फाइल छ त्यो कम्प्रेस गर्नुभयो भने त्यसको एकदमै 100 MB को फाइल छ भने 80-85 MB तपाईँको स्टोर हुन्छ। जस्ट वेट एकैछिनमा मेरो फाइल कम्प्रेस हुँदैछ, 44.65 MB को कम्प्रेस भइरहेको छ फाइल भने। फाइल कम्प्रेस भइसकेको छ, मैले जस्तो देखाउन गइरहेको छु मसँग यो जिप फाइल रह्यो। तपाईँले यो जिप फाइललाई चाहिँ सम्हालेर राख्नुपर्ने हुन्छ। अनि साथी तपाईँसँग अब एउटा जिप फाइल रहेको छ, जुन फाइलमा जुन जिपको भित्र तपाईँले फाइल सेभ गरेर राख्नु भएको छ। एउटा जिप फाइल बनाएर म देखाउन चाहन्छु, जस्तो यहाँ पावर डाइरेक्टरको केही भिडियोहरू मैले जिप फाइल गरेको थिएँ, अनि मेरो डिफल्ट नाम चाहिँ पावर डाइरेक्टर नै सेभ भएको छ। तपाईँले यसको नामहरूमा केही चेन्ज गर्न सक्नुहुन्छ, .zip चाहिँ चेन्ज नहोला, बाँकी सब चिज चेन्ज गर्न सक्नुहुन्छ नामहरू। र अब यो फाइल कसैले हेर्न चाहे भने पनि कसैले हेर्न सक्दैन, यो नर्मली कुनै पनि यस्तो ट्रिक या कुनै आइडियाबाट यो फाइल खुल्दैन जहिलेसम्म यसमा हामीले पासवर्ड लगाउँदैनौँ। पासवर्ड स्ट्राइक टु फाइलमा चाहिँ म स्ट्राइक गर्न गइरहेको छु यसले भने चाहिँ सिम्पली यसमा पासवर्ड माग्छ, पासवर्ड चाहिँ मैले हालेन भने चाहिँ त्यो फाइल स्ट्राइक हुँदैन, अनि त्यो भित्र भएको चिज कसैको हात लाग्न सक्दैन। अनि जो चिजमा जिप लेखेको छ र यस्तो लोगो छ, जस कसैले जिपको बारेमा थाहा छैन उसले त यो थाहा नै हुँदैन कि हो के हो। यो हुनसक्छ कि कसैले लो यसमा त भाइरस रहेछ भनेर चाहिँ डिलिट गरिदिन सक्छ, त्यो कुरा अलग हो, बेग्लै हो। तर यसमा रहेको चिज चाहिँ यति सेफ छ कि कुनै पनि फाइल चाहिँ करप्ट हुनेको खतरा पनि हुँदैन। कतिपय समयमा हुन्छ बाहिर ओपनमा रहेको फाइलहरू करप्ट हुन्छ, केही समयपछि त्यो फाइलले काम नगर्न सक्छ,
तर यो भित्र रहेको चाहिँ करप्ट पनि हुँदैन, भाइरसबाट पनि एकदम बचेको हुन्छ। जस्तो जिप फाइल भनेको चाहिँ यस्तो फाइल हो जो हामीले इन्टरनेटमा राख्नको लागि बनेको सिस्टम हो यो जिप भनेको, त्यसमा चाहिँ भाइरसको बाट पनि एकदमै प्रोटेक्ट रहन्छ भनेर नै भनेको। म तपाईँलाई स्ट्राइक गरेर देखाउँछु, म स्ट्राइक हेयर भन्दा पनि म स्ट्राइक ब्याकअपमा गर्छु, ब्याकअपमा गएर चाहिँ स्ट्राइक गर्छु। स्ट्राइक गर्नको लागि मैले एउटा दुईवटा तिनवटा चारवटा जिरो हालेको थिएँ, अहिले चाहिँ देख्नुहुन्छ मेरो यसमा 4K भिडियो भएको भएर चाहिँ स्ट्राइक हुनमा चाहिँ केही समय लाग्न सक्छ। अनि त्यसपछि देख्नुहुन्छ स्ट्राइक भइसक्यो अनि भिडियो पनि प्ले भइसक्यो। यो फाइल थियो 40 MB एउटा छ भने चाहिँ 6 MB एउटा छ। यसरी तपाईँहरूले पनि आफ्नो फाइललाई एकदमै सेभ राख्न सक्नुहुन्छ, जुन कारणबाट तपाईँको आफ्नो पर्सनल डाटा कसैको हात लाग्न सक्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? ओके धन्यवाद। यस्तै यस्तै ट्रिक अनि यस्तै यस्तै आइडियाहरू जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र भने चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला, साथ दिनुहोला। केसी ज्ञान हमेसा हजुरहरूको लागि हाजिर छ। ओके बाय बाय, हजुरको समय शुभ रहोस्।